नमस्ते सबैजनालाई, म रजित चौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु वर्डप्रेस कसरी इन्स्टल गर्ने सी प्यानलको थ्रुबाट भनेर। सो फर्स्टमा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले वेबसाइट त किन्नुभयो। वेबसाइट किनिसकेपछि डोमेनको एक्सेस र होस्टिङको एक्सेस तपाईँले पाउनुहुन्छ। जुन होस्टिङको एक्सेस भनेको तपाईँले सी प्यानलको थ्रुबाट, सी प्यानल भनेकै कन्ट्रोल प्यानल भनेर बुझ्न सकिन्छ। सो कन्ट्रोल प्यानलको एक्सेस तपाईँले पाउनुपर्ने हुन्छ। जस्तै मैले मेरो वेबसाइट सङ्गम अधिकारी हो भने sangamaadhikari.com/सी प्यानलमा गयो भने यस्तो एउटा फर्म जस्तो आउँछ। त्यो फर्म मैले भऱ्यो भने सी प्यानलको लगइन, सी प्यानलमा मैले एक्सेस गर्न मिल्छ भनौँ। सो अहिले मैले यता लगइन गरिसकेँ। सो लगइन गरिसकेपछि तपाईँको यस्तो केही कुराहरू आउँछ, तपाईँको डिफ्रेन्ट अप्सन्सहरू, अनि यता साइडमा होस्टिङको तपाईँको डाटाहरू देखाउँछ हो। सो अहिले हामीले बुझ्नुपर्ने मेन कुरा भनेको हामीले पहिला डाटाबेस बनाउनुपर्छ, अनि त्यो डाटाबेसमा चाहिँ वर्डप्रेस लगेर हाल्ने हो भनेर बुझ्दा हुन्छ। सो त्यस कारणले चाहिँ पहिला हामीले डाटाबेस बनाउनु पर्ने हुन्छ। डाटाबेस भनेको मोस्टली एसक्युएल हुन्छ। सो मैले यता एसक्युएल भनेर खोजेँ भने माई एसक्युएल डाटाबेसेस भनेर देखायो। अनि मैले यसमा क्लिक गरेँ भने अब एउटा डाटाबेस खोल्ने अप्सन आयो। सो यहाँ क्रिएट डाटाबेस भनेको छ। पहिला मैले यसलाई नाम दिन्छु, ओके मेन भनेर यहाँ आयो। पहिले मैले बनाइसकेको थिएँ अरू वेबसाइट्सहरूमा, त्यो भएर सो सङ्गम AD_MAIN भनेर मेरो डाटाबेस भन्यो। सो मैले क्रिएट डाटाबेस गरेँ भने यो मेरो मेन डाटाबेस हुन्छ। यसमा सबै कुरा, सबै वेबसाइटको डाटाहरू इन्स्टल हुन्छ भनौँ। सो यसले के भने म्याक्सिमम् 1 एलर्टमेन्ट भन्यो, त्यो त्यस्तै केही फरक पार्दैन। सो अब के गर्नु पऱ्यो भने डाटाबेस त हामीले बनायौँ। डाटाबेस बनाएपछि युजर बनाउनु पर्ने हुन्छ। त्यो युजरले डाटाबेस एक्सेस गर्न पाओस् भनेर। डाटाबेस कसै न कसैले त एक्सेस गर्नुपर्छ। सो यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि, सो युजर मैले आफ्नै नाम राखेँ, अहिले रजित भन्ने नाम राखेँ भने, अनि यसमा पासवर्ड भनेको पासवर्ड जेनेरेटर भन्ने छ यहाँ। त्यो पासवर्ड जेनेरेटरले पनि जेनेरेट गरिदिन्छ। मैले नर्मल पासवर्ड पनि राख्न सक्छु, तर पासवर्ड जेनेरेटरले गऱ्यो भने अलिक सेक्योर, जस्तै अलिकति कम्प्लिकेटेड पासवर्ड छ भने मैले यसले मलाई यतिकै पनि गर्न दिँदैन। आई हेभ कपिड भनेर मैले इन्स्योर गर्नुपर्छ यसको लागि भनेपछि मैले कतै कपी गरेर राखेँ पासवर्ड हो। अनि त्यसपछि म फेरि वेबसाइटमा गएँ भने आई हेभ कपिड भन्यो भने मैले युज पासवर्ड गर्न पायो। अब मैले यो युजर क्रिएट हुन्छ। सो अब एकछिनलाई मैले सेभ गरिदिएँ। सो अब के भयो भन्दाखेरि अब मेरो डाटाबेस बन्यो अनि युजर पनि बन्यो। अब मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एड युजर टु डाटाबेस गर्नुपर्ने हुन्छ। सो यो डाटाबेस युज गर्नलाई सङ्गम AD_main भन्ने डाटाबेस युज गर्न यो युजरले एक्सेस पाएको छ कि छैन त त्यो हामीलाई थाहा छैन। त्यस कारणले पहिला युजर एड गर्नुपर्छ, सो द्याट उसले एक्सेस पाउँछ हो यो युजरले चाहिँ। अब मैले यसलाई पर्मिसन दिनुपर्ने हुन्छ। यता ओके अल प्रिभिलेजेस भन्ने पर्मिसन दिन्छु म अहिलेलाई चाहिँ, किनभने वर्डप्रेसमा हामीले धेरै एडिटहरू गर्नुपर्ने हुन्छ। त्यस कारणले अल प्रिभिलेजेसहरू दिनुपर्ने हुन्छ। सो अल प्रिभिलेज दियो भने अब के इन्स्योर भयो भन्दाखेरि सङ्गम AD_main भन्ने डाटाबेस चाहिँ सङ्गम AD_राजित भन्नेले युजरले युज गर्न पाउने भयो। सो अब मैले के गर्न मिल्छ भन्दाखेरि, अब बेसिकली वर्डप्रेस भनेको के हो भन्दाखेरि हामीले सेल्फ होस्टेड साइटमा वर्डप्रेस भनेको यो wordpress.org भन्ने वेबसाइटमा उनीहरूले एउटा फाइल दिएको हुन्छ। त्यो फाइललाई चाहिँ मैले कपी गरेर आफ्नो वेबसाइटमा अथवा होस्टिङमा हाल्नुपर्ने हुन्छ। त्यो बेसिकली त्यसरी काम गर्छ भनौँ। सो त्यस कारणले पहिला wordpress.org मा तपाईँ जानुभयो भने यता साइडमा गेट वर्डप्रेस भन्ने एउटा अप्सन आउँछ। सो अनि त्यसपछि तपाईँको यो पेज आउँछ। अनि त्यसपछि तपाईँले डाउनलोड थिच्नुभयो भने तपाईँको जिप फाइलमा डाउनलोड गरिदिन्छ यसले। जस्तै यहाँ देख्न सक्नुहुन्छ जिप फाइलमा डाउनलोड गरिदियो हो। जिप फाइलमा डाउनलोड गरिदिइसकेपछि अब फेरि म सी प्यानलमा फर्किन्छु। सी प्यानलको मेन होम पेजमा फर्किन्छु। अब फाइल म्यानेजर भन्ने ठाउँमा जान्छु म। फाइल म्यानेजरमा गइसकेपछि यसले मलाई बेसिकली अपलोड गर्ने अप्सन दिन्छ। अब यसमा तपाईँको डिफ्रेन्ट रुटहरू हुनसक्छ, तर बेसिकली मोस्ट अफ द टाइम सी प्यानलमा public_html भन्ने हुन्छ। यसमा म गएँ भने CGI bin, जस्तै अहिले मेरो वेबसाइटमा म गएँ भने CGI bin भनेर लेखिरहेको हुन्छ, तपाईँलाई देखाइदिइहालौँ। सो होम पेज हो नि त यो सङ्गमअधिकारी.com। होम पेजमा अहिले CGI bin छ भन्नुको मतलब म फाइल म्यानेजरमा CGI bin देखिरहेको छु नि त। सो यहाँ जे अपलोड हुन्छ त्यो मेरो होम पेजमा अपलोड हुँदो रहेछ हो। भनेको मतलब अहिले मैले CGI bin मुभ टु ट्र्यास गरिदिन्छु, अथवा भनौँ डिलिट गरिदिन्छु हो, पर्मानेन्टली डिलिट गरिदिन्छु। अब मैले यहाँ जे अपलोड गरेँ त्यो मेरो होम पेजमा अपलोड हुँदो रहेछ भनौँ। भनेपछि म यहाँबाट अपलोड गर्छु। के अपलोड गर्छु भन्दाखेरि अघि नै जुन जिप फाइल डाउनलोड गरेको थिएँ वर्डप्रेसको, सो वर्डप्रेस 5.4.2 भन्ने भर्जन छ। सो बेसिकली वर्डप्रेस 5 को एराउन्ड हुन्छ। तपाईँले यो कुन टाइममा हेर्नुहुन्छ त्यो अनुसार फरक पर्छ। सो लेटेस्ट वर्डप्रेस डाउनलोड गर्नु अनि त्यसपछि यो अपलोड गर्नु हो। सो यसलाई अपलोड हुनु दिउँ पहिला। सो यो अपलोड हुँदा हुँदै हामीले अर्को बुझ्नुपर्ने कुरा भनेको चाहिँ अहिले वर्डप्रेस हामीले
वेबसाइटमा त हाल्यौँ, तर वर्डप्रेस इन्स्टल पनि गर्नुपर्ने हुन्छ। त्यो इन्स्टल गर्नलाई हामीलाई केही डाटाहरू चाहिन्छ, जस्तै कि अघि नै मैले यो नोट्समा कपी गरेको थिएँ, युजरको पासवर्ड हो। सो बेसिकली मलाई 2-3वटा कुरा चाहिन्छ। एउटा डाटा बेसको नेम चाहिन्छ, अनि त्यसपछि युजरको नेम चाहिन्छ, अनि त्यसपछि युजरको पासवर्ड चाहिन्छ। जुन पासवर्ड त मैले कपी गरेँ, तर डाटाबेसको नेम र युजर नेम पनि मैले अहिले कपी गरेर राखेँ भने मलाई फाइदा हुन्छ। यो वर्डप्रेस अपलोड हुँदै गर्छ, त्यो बेलामा मैले एसक्युएलमा गएर अघिनको ठाउँमा सो सङ्गम AD_main भन्ने छ हो। सो त्यसलाई मैले यहाँ कपी गरेर राखेँ। सङ्गम AD_main भन्ने छ। युजरको नेम सङ्गम AD_ राजित भन्ने छ। सो यो 3वटा कुरा अहिले मलाई चाहिने हुन्छ, त्यस कारणले मैले सेफ साइड लिएर कपी गरेर एउटा ठाउँमा राखेँ। सो यसलाई अझ अपलोड हुँदैछ, किन इन्टरनेट स्लो भयो जस्तो छ। सो यो अपलोड गर्दाखेरि तपाईँले यहाँ ओभरराइट एक्जिस्टिङ फाइल्स भनेर जुन लेखेको छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ पहिला यदि यही नामको फाइल यो के भने फाइल म्यानेजरमा अथवा यो फोल्डरमा थियो भने त्यसले ओभरराइट गरिदिन्छ। जस्तै वर्डप्रेस तपाईँले एकचोटि हाल्नुभयो, तपाईँको इन्स्टलेसन फेल खायो, त्यो भने तपाईँले फेरि इन्स्टल गर्दै हुनुहुन्छ भने यहाँ पहिला वर्डप्रेस रहेछ भने रिअपलोड गर्दाखेरि ओभरराइट थिदिँदा हुन्छ यसरी। सो अहिले मलाई चाहिएन। वर्डप्रेस पुरै अपलोड भइसकेको छ। योलाई ग्रिन बल्न दिउँ। ओके, यो अपलोड भयो भनेपछि हाम्रो मैले यता फेरि आफ्नो फाइल म्यानेजरमा अथवा पब्लिक HTML भन्ने फोल्डरमा गएँ अनि रिलोड गरेँ भने अब वर्डप्रेस 5.4.2 को जिप फाइल देख्छु। अब फर्स्टली यसलाई के गर्नु पऱ्यो भने पहिला त यसलाई एक्सट्र्याक्ट गर्नु पऱ्यो। एक्सट्र्याक्ट यसले यही पब्लिक HTML भन्नेमै गरिदिन्छ। सो ओके गरेँ मैले, तर यसले एउटा फोल्डरभित्र राखिदिन्छ। सो बेसिकली मलाई यो जिप फाइल चाहिँदैन, त्यस कारणले मैले डिलिट गरिदिन्छु, पर्मानेन्टली डिलिट गरिदिन्छु। सो यो वर्डप्रेसभित्र गयो भने मलाई आफ्नो होम पेजमा चाहिएको यो कन्टेन्टहरू मलाई वर्डप्रेस भन्ने फोल्डरमा चाहिएको त होइन, त्यस कारणले म पहिला सेलेक्ट अल गरेर यसलाई फेरि मुभ गर्छु। मुभ केमा भन्दाखेरि यो वर्डप्रेस भन्ने फोल्डर हटाइदिन्छु, पब्लिक HTML मा मुभ गर्छु। सो पब्लिक HTML मुभ हुन्छ, यो वर्डप्रेस भन्ने फोल्डर एम्प्टी फोल्डर हो। अब मलाई यो पनि चाहिँदैन, सो यस कारणले यो पनि डिलिट गरिदियो। सो अब बेसिकली के बुझ्न सकिन्छ भन्दाखेरि यो sangamadiकारी.com भन्ने मेरो वेबसाइट थियो, त्यसमा अघि नै इन्डेक्स अफ CGI बिन भनेर देखाइरहेको थियो भने अब यसलाई रिलोड गरौँ है। अब यसमा वर्डप्रेस आउनुपर्ने हुन्छ। अब वर्डप्रेस साइट आयो। अब डिफल्टली फर्स्ट टाइम हामीले हाल्दाखेरि यसलाई आफै कन्फिगर अथवा सेटअप भनेर दिन्छ। सो इङ्ग्लिस ल्याङ्ग्वेज भनेर मैले कन्टिन्यू गरेँ। यसले मलाई के अप्सन्सहरू माग्छ। सो मलाई फर्स्टमा यसले यो कुराहरू चाहिन्छ भन्यो, यो कुराहरू चाहिन्छ भने मात्रै अगाडि बढ भनेको छ। सो अहिले मसँग सबै कुरा छ। टेबल प्रिफिक्स भनेको अहिले चाहिँदैन, डिफल्टली जे छ त्यही राखिदिने हो, WP_ भनेर। सो डाटाबेस नेम अघिनको हामीले यताबाट कपी गर्न सक्छौँ हो, सङ्गम AD_main भनेर कपी गर्न सक्छौँ। अनि त्यसपछि युजर नेम भनेको सङ्गम AD_ राजित थियो। पासवर्ड भनेको यो थियो, यसलाई मैले कपी पेस्ट गरिदिन्छु। अनि डाटाबेस होस्ट भनेको लोकल होस्ट नै राख्ने, अन्टिल एन्ड अनलेस एउटै डाटाबेसमा 2टा वर्डप्रेस इन्स्टल गर्नुपर्ने हुन्छ, जुन रियरली हुन्छ। जुन हामीले नर्मली वर्डप्रेस गर्दाखेरि अथवा ठुलो वेबसाइट हो भने मात्रै हामीले त्यो गर्नु पर्ने अप्सन आउन सक्छ। तर मोस्टली के गरिन्छ भन्दाखेरि मोस्टली एउटा डाटाबेसमा एउटा वर्डप्रेस इन्स्टल गरिन्छ, त्यस कारणले लोकल होस्ट नै हालिदिने, यसलाई टेबल प्रिफिक्समा WP_ नै हालिदिने। अब मैले सबमिट गरेँ भने सो रन द इन्स्टलेसन भनेर आयो, भनेको मतलब सबै कुरा सक्सेसफुल भयो। अब इन्स्टलेसन रन हुन्छ। सो वर्डप्रेस इन्स्टल भयो भन्दा हुन्छ। अब तर मैले वर्डप्रेसको लागि टाइटल्सहरू दिनु पऱ्यो साइटको लागि। सो यो पर्सनल साइट भएको भएर मैले आफ्नो नाम अथवा यो एउटा भाइको नाम नै दिएँ। अब युजर नेम भन्नेको मतलब यो वर्डप्रेसमा जुन लगइन गर्नुपर्ने हुन्छ तपाईँले पछि एक्सेस पाउनलाई, त्यो लगइनको युजर नेमहरू हुन्छ। सो मैले अहिले क्रिएटिभ राजित नै राखिदिएँ। सो यसलाई हाइड गर्छु पहिला, अनि त्यसपछि मैले एउटा पासवर्ड सेट गर्छु। यो पासवर्ड भनेको तपाईँको वर्डप्रेस लगइन गर्दाखेरिको पासवर्ड हो, त्यसकारण तपाईँले यो याद गर्नुपर्ने हुन्छ। अनि इमेल अब मैले आफ्नो इमेल नै दिँदै। अनि सर्च इन्जिन भिजिबिलिटीमा डिस्करेज भनेर कहिले नथित्नु होला, किन भन्दाखेरि हामी वेबसाइट बनाइसकेपछि गुगलहरूबाट बिङहरूबाट अरूले खोजोस् भनेर चाहन्छौँ नि त मोस्टली, त्यस कारणले डिस्करेज भनेर कहिले नथित्नु होला। अनि हुन त यो थिच्यो भने पनि पछि मिलाउन मिल्ने हुन्छ, तर पछिलाई किन झ्याउ गर्नु भनेर पहिले नथित्नु होला। सो इन्स्टल वर्डप्रेस गरिदिएँ। अब के हुन्छ भन्दाखेरि अब वर्डप्रेस इन्स्टल हुन्छ। सो यसलाई इन्स्टल हुन दिउँ। यो इन्स्टल भइसकेपछि यसले एउटा डिफल्ट थिम हालिदिन्छ,
अनि मैले यसलाई सेभ गरिदिएँ। अब फेरि लगइन गर्नुपर्ने हुन्छ। सो लगइन केमा गरेर गर्नुपर्ने भनेर तपाईँलाई डाउट लाग्छ भने यो याद गर्दा हुन्छ, wp-login.php अथवा भनौँ sangamadiकारी.com/ तपाईँको website.com/wp-admin भन्ने, यो तपाईँले याद गर्नुपर्ने हुन्छ। यसमा जानुभयो भने लगइन आउँछ। सो मेरो अघि नै सेभ थियो, त्यस कारणले मैले रिमेम्बर मी गरेँ। अब यहाँ मेरो इमेलमा पनि नोटिफिकेसन आइसक्यो। सो वर्डप्रेस इन्स्टल भयो भन्दा हुन्छ। सो अब मैले sangamadiकारी.com भन्ने वेबसाइटमा गएँ भने होम पेजमा यसले एउटा डिफल्ट वर्डप्रेस इन्स्टल गरिदियो। अबको हाम्रो जर्नी भनेको यहाँबाट सुरु हुन्छ।